प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन अध्यक्ष के हुँदा सहमति जुट्छ राजीनामा चाहियो सर लक्क छानबिन गर्नु दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो अनि त्यसपछि जे हो त्यो गर्नु कगललाई जेल लानु छ लैजानु बकबास गरेर नहिँड्नु हामीले अवरोध गरेका थियौँ हामीले त संशोधन समेत हालेनौँ दुई हातले ताली ठोकेका थियौँ थाहा भएन तपाईँहरूलाई कहाँ हुनुहुन्थ्यो साँच्ची तपाईँहरू त्यही 14 उले जस्तो म नै राज्य हुँ भनेर कानुन संविधान जम्मै च्यातेर हिँड्नुहुन्छ भन्ने उहाँहरूलाई खुल्ला चुनौती हो कि हामी हाम्रो अडानमा को लागि संविधान भनेकै गठबन्धन हो कि संविधान हो राष्ट्रपतिले के गरेको बट यस्तो कुरा नगरौँ एकपक्षीय कुरा चल्दैन संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन भएको थियो उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ त्यो फिर्ता लिनु भएको छैन त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा राजीनामा माग्ने पर्छ तपाईँहरू पछाडि हट्नु भएको हो राजीनामा माग्नु भएको थियो के आरोप लाउनु भएको थियो अलिकति भनिदिन मिल्छ कसले आरोप लाग्यो प्रचण्डज्यूले लाउनु भएको आरोप भन्नुभएको थियो नि उहाँको 21 गतेको वक्तव्य पढ्नु अनि तपाईँहरूको राजीनामै माग्छ कि न राजीनामै माग्छ सहमति जुट्यो भनिन्थ्यो फेरि खुलेन के सोध्नुभयो अरे यही रणनीति उपायहरू चाहिँ अब एमाले फेरि सरकारमा फिर्ता आउन खोजेको भन्ने पनि टिका टिप्पणी भइरहेछ तपाईँहरूको त्यही रणनीति हो त होइन होइन के हुँदा सहमति जुट्छ राजीनामै चाहियो त्यो बाहेक अरू केही छैन विकल्प भेटभाड त हुनु ठुलो कुरो भएन फेरि सहमति कहाँ गरेर टुट्यो त 3 बजे त गर्ने भन्ने सहमति त केही सहमति भएर 3 बजे सुचारू हुने कुरा थियो होला फेरि 3 बजेको पनि अहिले सुचारू भएन मिलेन प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट बकवासपूर्ण नोट र भ्रमित नोट जुन जारी गराएछ त्यसले नयाँ समस्या सिर्जना गरेका छ र हाम्रो अडान कायम छ जस्तो पछिल्लो समयको टिका टिप्पणी चाहिँ के छ भने धेरै काण्डमा चाहिँ एमालेको नाम मिसिएको छ भ्रष्टाचारको त्यही भएर चाहिँ अवरोध गर्न खोजिराखेको एमाले भन्ने पनि टिका टिप्पणी छ नि त आम जनताको यसमा के छ तपाईँ यसो गर्नु यसमा एकदम सिम्पल आन्सर छ सर लक्क छानबिन गर्नु दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो अनि त्यसपछि जे हो त्यो गर्नु कगललाई जेल लानु छ लैजानु बकबास गरेर नहिँड्नु यो स्वास्थ्य राजनीतिको कुनै अर्थ छैन औचित्य छैन पुष्टि गर्न चुनौती भयो ल अब प्रधानमन्त्री कार्यालयले जे कुरा निकाल्यो त्यो भ्रम थियो त्यो केही पनि त्यसमा सत्यता थिएन अनि के भ्रम थियो त 57 दिनका दिन उहाँहरूले लिएर आएको होइन अध्यादेश उहाँहरूलाई थाहा थिएन त्यो तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ होइन आज सहमति जुटेको कुरो क्या होइन अब उहाँले भन्नु होला नि त थियो थिएन उहाँको स्वकीय सचिवालयबाट जारी गरेका छ उहाँबाट त आइसक्यो तपाईँले भ्रम हो भन्नुभयो भन्ने भ्रमलाई भ्रम भन्ने हो सत्यलाई सत्य भन्ने हो त्यसको जवाबदेही त उहाँले बोक्ने हो मिटर ब्याजको कारणले त अवरोध गर्नु भएको होइन मिटर ब्याज भनिसकेँ नि मैले उहाँहरूले 57 दिनका दिन किन ल्याउनु भयो थाहा थिएन संसद चलिरहेको थियो अनि बिल पेश गर्न किन ढिला गरेको हामीले अवरोध गरेका थियौँ हामीले त संशोधन समेत हालेनौँ दुई हातले ताली ठोकेका थियौँ थाहा भएन तपाईँहरूलाई कहाँ हुनुहुन्थ्यो साँच्ची तपाईँहरू देख्नु भएन भोलि संसद चल्छ त सत्तापक्षलाई सोध्ने प्रधानमन्त्रीलाई सोध्ने राजीनामा नआइकन हुँदैन अर्को कुनै विकल्प छैन एकपछि अर्को गरेको गल्ती स्वीकार्न चाहनुहुन्न भने र उल्टो लुई 14 उले जस्तो म नै राज्य हुँ भनेर कानुन संविधान जम्मै च्यातेर हिँड्नुहुन्छ भन्ने उहाँहरूलाई खुल्ला चुनौती हो कि हामी हाम्रो अडानमा छैनौँ होइन राजीनामा बाहेक अर्को विकल्प छ कि छैन प्रचण्डजीको विकल्प पनि त हाम्रो माग त्यही छ उहाँले हामीलाई कि चाहिँ नेपाली जनतालाई सत्य बताउनु पर्यो म चाहिँ अरूले बनाएको प्रधानमन्त्री होइन यही संसदले बनाएको भन्नु पर्यो उहाँले त्यो भन्न त आशा भएको छैन भनेको भोलि पर्सि कुनै समयमा तपाईँहरूबाट तपाईँ सुन्नु न तपाईँकै मुखबाट संसदलाई सधैँभरि अनिर्णयको बन्दी बनाइराख्नु मिलेन त्यही भएर हामी समझदारीमा पुग्यौँ भनेर राजीनामा बाहेक पनि राजीनामा बिना पनि समझदारी गरेको देखिन्छ सुनिन्छ सुनिन्न भनेको के भविष्यमा सुनिएला नसुनियो हुन्छ भोलि पर्खिनुहोस् न अहिले कति बज्यो भोलि 3 बजे 24 घन्टा भाइ चाहिँ होइन भएन भने के हुन्छ त सत्तापक्षको जिम्मा हो त्यो
तपाईले विकल्प त दिन सक्नु भएको छैन नि त प्रधानमन्त्री पुष्पकमल दाहालको प्रजन्यबाट काम चलेन नेपाली जनताले बनाएको होइन रहेछ अरु जो छ तयार छ यो संसदमा भएको हैन माओवादी साओवादी छोड्दिनु अब अरु जो आए पनि हुन्छ नि हामीले के सत्ताको बार्गेनिङ गरे हो र हामीले त नेपाल राष्ट्रको सार्वभौम सत्ताको बारेमा कुरा उठाएको हो नि उहाँहरूको आरोप छ भावनामा आएर केही कुरा बोलियो अर्काको कुरालाई लिएर चाहिँ बोलियो एमालेले त्यसलाई बङ्गाएर राजनीतिकरण गरेर अनावश्यक लाभ लिन खोज्यो भन्ने उहाँहरूको आरोप उहाँहरू गृहमन्त्रीको वक्तव्य के छ नि त्यो पनि हेर्नु होला यो जनताको संसद हो क्या नेपाली जनताले बनाएको संसद हो यहाँ के हो कसो हो यी छलफल हुन्छ नि छलफल गर्न नचाहेर विगतमा ककसले के गरेको थियो भनेर पनि तपाईँहरू यसको अघि नै आन्सर आइसक्यो ककलले के गरेको थियो जम्मै कुरा लिएर आउनु सबै सामान 80 करोड हो सिद्धो त अनि हो जे जे छ ल्याउनु भन्छ त पिसे सक्यो नि होइन त तर उफ्रेर नहिँड्नु पुष्टि गरेर तथ्य प्रमाण जुटाएर जे जे गर्नु छ गर्ने यसमा मेरा बाबै भनेर रोना घोना छैन ल भयो अब होइन यो हावादारी कुरा गरेर काम छैन नि मैले त अरू पनि भन्नु माननीयको खुल्ला चुनौती माननीयको मात्रै खुल्ला चुनौती होइन सिङ्गै नेकपा एमालेको खुल्ला चुनौती हो हामी कुनै पनि प्रकारको व्यथितिका विरुद्ध छौँ हामीले गरे भए पनि पुष्टि गरेर हामी सजाय भोग्न तयार छौँ भनिदिएको छ कि हामी अपराधी हो उहाँहरू चाहिँ ले गरेका कुरा नि झिक्नु पऱ्यो नि त खोइ माता तिर्था खोल्या कतिपल्ट भन्ने तपाईँको कान छ होला नि त उनीहरूको कान नभए नि छ होइन खोइ त त्यो लडाकु शिविर खोल्या खोइ त त्यो चाहिँ आरोप होइन त्यो चाहिँ विषय उठाएको छैन होइन तपाईँहरू थोत्रा मुद्दामा घुम्नुहुन्छ लिएर आयो भने त सिद्धो नि त ककललाई टुपिसो मातेर फनफन घुमाउनुपर्छ गरे अब सामाजिक फाँसीबाट स्वीकार्य छैन सत्तामा बसेर ल तर अहिलेका लागि चाहिँ अब उहाँले 70 करोडको नि कुरा गरिसकेपछि अब अहिले चाहिँ के उठिरहेको छ तपाईँहरूलाई मेरो सबैतिर चुनावमै हराउन सक्नु भएन सबै थियो होइन जम्मै दल लागेको थियो होइन अनि चुनावमा नोमिनेसन किन कायम गर्न दिएको थियो भने त जान्थ्यो होला नि त खेर जाँदैन थियो त्यो त व्यक्तिगत वैयत कुरा किन व्यक्तिगत कुरा गर्नुहुन्छ होइन त्यो व्यक्तिगत संस्थागत रूपमा केही गल्ती गरेर छ भने सत्य पुष्टि गर्ने गोद्ने नि ढार्छ कि हुन्छ डलाउने सुकाउने उठ्नै नसक्ने बनाउने त्यो त भनिसक्यो त तपाईँहरूको अरू प्रश्न छैन अरू यति पढ्नु भएको छ अरू होइन सबै मुद्दाहरूमा भ्रष्टाचारका सङ्गठित अपराधका मुद्दाहरूमा फाइलहरू खुल्दै जाँदाखेरि एमालेका नेताहरू पनि पर्न थाल्नुभयो त्यो कारणले एमाले अवरोध गर्न थाल्यो अस्ति को को परेर गए सबै पऱ्यो त्यसमा अनि के भयो एमाले गानी पर्नुभयो अनि के भयो त तपाईँले एमाले मात्रै भन्नुपर्ने के कारण छ अब यसमा म बहस गर्दिनँ एउटा जवाफ दिइसकेपछि तपाईँहरू 12 थरी कुरा सोध्नै पर्दैन एकै थरी काम गरे पुग्छ पुष्टि गर्ने सजाय दिने प्रधानमन्त्री होइन तर अब मोहनमा कुण्ठा पालेर यसलाई सिद्ध्याउन पाएँ म मात्रै एक्लै हुन्थेँ यो जङ्गलको शेर म मात्रै हुन्थेँ घरका जम्मै मरे भने मेरो यो कुँडे तातेर एक्लै राज गर्थेँ भन्ने यो सपना नदेखे भयो क्या सिद्ध्यो विकल्प प्रधानमन्त्री राजीनामा बाहेक पहिला उहाँले राजीनामा दिने त्यसपछि विकल्प यही संसदबाट आइहाल्छ नि त हामी त उहाँ दिल्ली जाँदैन खोज्न राजीनामा बाहेक छैन अर्को राजीनामा बाहेक अर्को छैन दिनु पऱ्यो संसद रोकेर राख्नु भएन जनताको कयौँ मुद्दा छन् मलमा तस्करी गरेर कालोबजारी गरेर 750 को मल चाहिँ 2324 सयमा बाँडिराखेको छ 26 सयमा गएर तपाईँहरूले कुरा उठाउनु न उठेको छ हेर्नु पनि त सत्ता पक्षको पनि त पऱ्यो उहाँहरूको लागि संविधान भनेकै गठबन्धन हो कि संविधान हो राष्ट्रपतिले के गरेको बट यस्तो कुरा नगरौँ एकपक्षीय कुरा चल्दैन एकपक्षीय कुरा चल्दैन फ्याक्टमा आधारित बहुपक्षीय हामीलाई देखे हामीलाई गोद्नुहोस् अर्कोलाई देखे अर्कोलाई मलमा कालो बजारी भएको छ भएको छ त देखिया छ माननीयजी हामी सँगै जाउँ न त त्यहाँ रोक्नको लागि के गर्न सकिन्छ हजुर त माननीय हो नि तपाईँ स्टिङ अपरेसन चलाउने मान्छे होइन होला मैले सरकारलाई भन्ने हो र म पनि होइन यति थाहा पाउनु पऱ्यो पत्रकारको भूमिका के हो एमपीको भूमिका के हो गभर्मेन्टको काम कर्तव्य र अधिकार के हो हामीले जनताको आवाज उठाउनु तपाईँहरूले पनि गर्नु न त्यही त हो नि भनिरहेको छु त्यही वाच डग त्यसलाई प्रसारित गर्नु न नभङ्गाइ गर्नु त्यही हो नि वाच डग तपाईँलाई मन परे मात्रै हालेर चाहिँ अब अहिले के शीर्षक बनाएर हे हुँ गरेर हिँड्यो तपाईँहरूको काम के छ नबुझ्यो हो र हो नचिने हो र नजाने हो र तर तपाईँहरूलाई मेरो भन्नु यति छ कि सत्य र तथ्यमा आधारित भएर आउनुहोस् हामी ओपन छौँ सबै कुरामा देशको अर्थतन्त्र धराइसी भएको बेलामा यसरी संसदलाई अवरोध पारेर मुलुकको निकास पाउँदैन झन् मुलुक सङ्कटमा फस्दै जान्छ त्यसकारण यो संसद अवरोध गरेर समस्या समाधान हुँदैन संसदमा बहस गरेर समस्या समाधान हुन्छ कुनै पनि
इस्यु छ भने कुनै पनि मुद्दा छ भने कुनै पनि विषय छ भने संसदमा निर्धक राख्नुपर्छ दलले अब आफ्नो कुरा राख्नुपर्छ र त्यो समस्याको समाधान निकाल्नुपर्छ संसदलाई बन्धक बनाएर संसदले अवरोध गरेर होइन यो यो समस्याको समाधान आज त तिन बजे त बस्ने भनिएको थियो फेरि के बिग्रेछ तपाईँलाई त सूचना होला नि तपाईँसँग होइन सूचना मलाई अब त्यही नै हो होइन अब पहिला कुरा मिलेकै हो पछि फेरि प्रमुख प्रतिपक्षलाई के एउटा विज्ञप्तिमा कुरा मिलेन रे चित्त बुझेन चित्त बुझेन भनेको प्रधानमन्त्रीको सचिवालयले जुन विज्ञप्ति जारी गर्यो जुन सूचना दियो बाहिर त्यसमा चित्त दुखायो त्यसैमा चित्त दुखायो मैले त्यही बुझिरहेको छु मैले बुझेको त्यसै अनुसार हो कि प्रधानमन्त्री सचिवालयले जुन विज्ञप्ति निकालेको छ त्यसमा चाहिँ प्रमुख प्रतिपक्षको चाहिँ चित्त बुझेको छैन त्यसै कारण आज पनि हाउस आउनु प्रधानमन्त्रीले जुन कुरो बोल्न हतार गर्नुभयो त्यसै गरी यो विज्ञप्ति निकाल्न नि हतार गर्नुभयो भन्ने लाग्दैन एक घन्टा पछाडि त संसद बैठकै सुरु हुन्थ्यो विज्ञप्तिबाजी किन गर्नु पर्यो त अनि विज्ञप्तिको कुरा होस् या सामान्य प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभएको कुरा आइरहेको छ त्यो कुरा होस् सबै कुराको हल संसदमा जब प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ कि म संसदमा कुरा राख्छु र मैले कुरा राखिसकेपछि सबैको चित्त बुझ्छ भने उहाँको चाहिँ विश्वास छ त्यस कारण संसदमा त कुरा सुन्नुपर्छ होइन संसदमा कुरा नसुनिकन विज्ञप्तिमा अब कुराको आधार बनाउने विज्ञप्ति लिएर संसद अवरोध गरेर यो यसमा के फाइदा कसले फाइदा हुन्छ बताउनुहोस् प्रमुख प्रतिपक्षलाई फाइदा हुन्छ कि सत्ता पक्षले फाइदा हुन्छ यो घटा त मुलुकलाई हो घटा त नागरिकलाई हो जो नागरिकले मत दिएर हामीले जिताएर पठाएको छ यसैको लागि नाटक गर्नको लागि कि काम गर्नको लागि संसद हो जनताको न्यायको मन्दिर हो जनताको न्याय पाउँछ होइन अब हामी काम गर्ने बेलामा अब प्रत्येक दिन आउने अनि जाने होइन कि त हाउस एकैचोटि एक महिनाको लागि डेढ महिनाको लागि बन्दै गरिदिनु पर्छ लागि क्षेत्रमा जाउँ अनि क्षेत्रमा गएर आफ्नो काम गरौँ अब आज मेरो प्लान छ वीरगञ्ज जाने निर्वाचन क्षेत्रमा जाने अनि फेरि अवरोध भयो अब फेरि त्यो क्यान्सल गर्नुपर्छ उताको प्रोग्रामहरू मतलब यो चाहिँ खासै एकदम संसदको मर्यादा कायम गर्ने ढङ्गबाट यस्ता गतिविधिहरू अगाडि बढेन होइन अब यो विषयको गम्भीरता कस्तो थियो त्यो विषयले केसम्म माग गर्न मिल्थ्यो भन्ने कुरामा ख्याल नगरिएको जस्तो देखिन्छ अब जस्तै प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो त्यो कुरा ठिक बोल्नुभयो भनेर त म पनि भन्दिनँ अब त्यो कुरा के बोल्नु भएको थियो भन्ने बारेमा त्यसको अन्तिम व्याख्या त उहाँ नै हो त्यसको आशय के हो भनेर प्रस्ट्याउने सन्दर्भ उहाँसँगै जोडिएको छ त्यसैले फेरि जुन कुरा शब्दमा स्पष्ट छ त्यसको आशयतिर चाहिँ जान आवश्यक हुन्छ होइन आशय फेरि केले पढ्ने कुन मेसिन छ यहाँ आशय होइन आशय भनेको शब्दमा पनि के भन्छ ल मानिलिउँ उहाँले पटक पटक दिल्ली जानुभयो आफू गएको त होइन नि कोही गएको कुरा गर्नुभयो होइन उहाँले त्यही भन्नुहुन्थ्यो होला मलाई संसदमा भोलि आएर पनि त्यही भन्नुहुन्छ त्यसैले कुरा के हो भने अब नेपालको राजनीतिमा वास्तविकता एउटा विषयको छ अनि यस्ता विषयलाई स्टन बनाएर हामी राजनीति गरिरहेका छौँ नेपालमा कस्तो छ भने अब दक्षिणलाई हेर्ने दृष्टिकोण उत्तरलाई हेर्ने दृष्टिकोण सत्तामा हुँदा एउटा खालको हुन्छ विपक्षीमा हुँदा सत्तामा भएको पार्टी त्यही कुरा हेर्ने दृष्टिकोण एउटा खालको हुन्छ अनि त्यही पार्टीको विपक्षमा गएर त्यो बारेमा हेर्ने दृष्टिकोण फेरि अलिक फरक खालको हुन्छ विपरीत हुन्छ त्यसैले यस्तो नक्कली कुरा नगरौँ प्रष्ट कुरा गरौँ प्रष्ट कुरा गरेर चाहिँ अगाडि बढौँ यस्ता यो चाहिँ यो आशय प्रकट गर्ने कुरा भन्दा पनि देशको चाहिँ विदेशीसँग छिमेकीसँग सम्बन्ध विश्वसँगको सम्बन्ध के हो भन्ने कुरा चाहिँ यो यो कुराकानीमा इन्फर्मल आउने ढङ्गबाट नगरौँ प्रष्ट ढङ्गबाट गरौँ यसका बारेमा हुनसक्छ बरु साझा दृष्टिकोण निर्माण गरौँ यो यसरी यो व्यक्त गर्ने यसकै बारेमा राजनीति गर्ने यस्ता नाटकहरू गर्ने यो कुराले राष्ट्रियता जोगिँदैन त्यस कारण यो कुरा अब भोलि चाहिँ प्रधानमन्त्रीले बोल्नुहुन्छ त्यसपछि संसद फेरि खुल्छ यत्रो दिनको अवरोध किन हो के कुरा बिग्रिएको थियो के कुरा सप्रिएर फेरि यो कुरा सबै ठिकठाक भयो त त्यो विषयमा फेरि एकचोटि कुरा गरौँला अहिलेका लागि आजकै गतिविधिलाई हेर्ने हो भने आज शीर्ष संसद अवरुद्ध छ अब पहिलो कुरा त मलाई सोध्नुहुन्छ भने यो सबै कुरामा ह्विप लगाउने कुरै ठिक होइन केही निश्चित कुराहरू होइन पार्टीको मर्यादा जस्तै मानिलिउँ चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री
का रूपमा प्रस्तुत हुने हैन हाम्रो दलको प्रतिनिधित्व कसले गर्ने भन्ने कुरामा त्यो निश्चित विधिले बाँधेको हुन्छ अथवा पार्टीले कसैलाई समर्थन गर्यो समर्थन गरेको व्यक्तिलाई चाहिँ मत हाल्ने कुरामा व्हिप लाग्न सक्छ हैन तर यो जुनसुकै विचारको विषयसँग पनि जुनसुकै विषयको अवधारणाको सन्दर्भमा पनि व्हिप लाग्ने कुरा सही होइन एउटा सांसद आफैमा उसको विवेक हुन्छ उसले सबै कुराको व्याख्या गर्न सक्छ कुन कुरा जनताको पक्षमा छ र कुन कुरा जनताको पक्षमा छैन भन्ने कुरा उसले छुट्याउन सक्छ त्यसैले सबै कुरामा यसरी व्हिप लाग्ने जुन खालको अभ्यास छ यो गलत छ नम्बर एक नम्बर दुई अब यहाँ कस्तो छ भने पार्टीका नेताहरूको सिन्डिकेट जस्तो उहाँहरूमा कुरा मिलेन भने संसद अवरुद्ध हुन्छ होइन अवरुद्ध भएको संसद छ सात घन्टापछि फेरि सुरु हुन्छ हामी भेडा बाख्रा हो चाहिँ आएको छ संसद यहीँ आएर स्थगित हुन्छ फेरि फर्किएको छ अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने संसद एक बजीदेखि सुरु भनेर भनिन्छ सात बजीतिर गएर सुरुवात गरिन्छ अनि ढापढापेमा को बोल्ने सभामुखकै क्वार्टरमा के अरे सरी च्याम्बरमा चाहिँ तय भइसक्छ ढापढापे आकस्मिक को बोल्ने भन्ने कुरा त त्यसले चाहिँ त्यो बेन्चमा ढापढाप गर्छ त्यसपछि सभामुखले देखेपछि ल उहाँ बोल्न चाहनुभएछ सभामुखज्यूले अगाडि नै नहेरिकन पहिल्यै नाम भनिदिनुहुन्छ त्यसकारण यो पार्टीगत सिन्डिकेट जस्तो भयो यो खालको अभ्यास तीन जना नेताको इशारामा नाच्छ।